Search of Life. स्वागत छ लामो अन्तरालपछि सजीव साकार रूपमा कार्यक्रम इन सर्च अफ लाइफ गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम र मानसिक समस्याको कार्यक्रम. म हुँ स्वामी आनन्द विनोद. मलाई प्रविधिमा साथ दिँदै नन्द ऋषि. आठ बज्यो, तपाईँ प्रतीक्षामा हुनुहुन्छ मेरो. तपाईँ जुनसुकै सम्प्रदायमा भए पनि तपाईँ आध्यात्मिक साधनाको पथमा हुनुहुन्छ भने, के अप्ठ्याराहरू आइपरेका छन् भने हामीलाई फोन गर्नुहोस् 44176999 आज एकादशी हो, अपरा एकादशी 28 बैशाख 11 मे. भोलि अन्तिम शनिबार, तपाईँलाई थाहै छ, आश्रममा दिनको 12 बजे नवसत्सङ कार्यक्रम हुन्छ, निशुल्क हो. तपाईँको उपस्थिति प्रार्थनीय छ. नवसत्सङ कार्यक्रम अद्भुत हुन्छ. हल त्यति ठुलो छैन हाम्रो. तपाईँहरू पङ्क्चुअल्ली टाइममा आइदिनु भयो भने म्यानेज गर्न सक्छौँ. कन्फ्युजन लाग्यो भने 44780395 फोन गर्नुहोस्. 44780395 आश्रमको फोन नम्बर हो. र अहिले मसँग कुराकानी गर्ने हो भने 44176999 फोन गर्नुपर्ने हुन्छ. 44176999. तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै आज म विभिन्न विषयमाथि चर्चा गर्न चाहन्छु. अहिले घरमा बच्चाको चिहा चिहा गुन्जिएको हुँदा बच्चाको बारेमा पनि केही कुराकानी गर्छु. र पहिला म योगी भएको हुनाले, म आफू पनि योगी भएको र मेरा आश्रममा आउने पनि सबै योगी भएको हुनाले योगको अलिकति चर्चा कुनै न कुनै रूपमा गर्नु पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ. मानिसको शरीरलाई हामीले अलिकति नियालेर हेर्दाखेरि इन्डोक्राइन ग्ल्यान्ड भन्ने हुन्छ. त्यो ग्ल्यान्डमा, त्यो ग्ल्यान्डले चाहिँ रस क्षरण गर्छ, रगतमा पठाउँछ. र यी रसहरूले शरीरका सम्पूर्ण क्रियाकलापलाई प्रभावित पार्दछ. यो कुरालाई वैज्ञानिकले, चिकित्सकहरूले पनि महसुस गर्न थालेका छन् आजकल. उनीहरू भन्छन् आजभोलिका डाक्टर वैज्ञानिकहरू कि यदि ग्रन्थिहरूबाट जुन रस क्षरण हुने हो त्यो सन्तुलित भएन भने, अर्थात् यदि कहीँ बढी कहीँ कम भयो भने अनेक प्रकारका रोगहरू प्रकट हुन्छन्. यी हार्मोन्स र यी ग्रन्थिहरूले हाम्रो शरीर र मन दुवैले प्रभावित पार्दछ. मनमा उठ्ने विभिन्न आवेगहरू, जस्तै मन खिन्न हुनु, रिस उठ्नु, डर लाग्नु, निराशा आउनु, यो सबै कुरामा ती ग्रन्थिहरूबाट निस्कने रस नै ले नै महत्त्वपूर्ण भूमिका खेल्छ. त्यसै गरी इन्डोक्राइन ग्ल्यान्ड्सबाट जुन रस क्षरण हुन्छ, धेरै मात्रामा भए पनि अथवा थोरै मात्रामा भए पनि मानसिक असन्तुलनको कारण बन्दछ. धेरै मात्रामा रस हार्मोन्सहरू सेक्रेसन भयो भनेदेखि पनि मानसिक असन्तुलन, कम भयो भने ब्यालेन्स हुनु पऱ्यो, सन्तुलित हुनु पऱ्यो भन्ने कुरा. र हजारौँ वर्ष अगाडि योगीहरूले, आजका योगीले, हजारौँ वर्ष अगाडिका योगीहरूले हाम्रो मन र शरीरको लागि उनीहरूले यो
मेडिकल साइन्सको आविष्कार नहुँदै कुरो बुझिसकेका थिए, इन्डोक्राइन ग्ल्यान्ड्सको महत्त्व बुझिसकेका थिए र उनीहरूले अनेक किसिमका अभ्यासहरू आसनहरू पत्ता लगाएका थिए। आज तपाईँ योगको केही कुराहरूबाट म प्रवेश गर्दैछु। यो गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक कार्यक्रम इन सर्च अफ लाइफ, म स्वामी आनन्द विनोद। तपाईँले फोन गर्न सक्नुहुन्छ है, हामीलाई साधक साधिकाले पनि फोन गर्न सक्छन्। 44-17-699 फोन प्रतीक्षारत छ, म कुरो पनि भन्दै जानेछु महत्त्वपूर्ण कुराहरू। अब यो ऋषिमुनिहरूले पत्ता लगाएको जुन कुरो छ, इन्डोक्राइन ग्ल्यान्डलाई कसरी ब्यालेन्स गर्ने त, कसरी स्वस्थ बनाउने त भन्दा सर्वाङ्ग आसनको कुरा गर्नुभएको छ। सर्वाङ्ग आसन भनेको घिच्रोले टेकेर गोडालाई माथि उठाएर शीर्षासन होइन। यसले जालन्दर बन्द लाग्छ, सिउँडोले छातीमा छोइन्छ, त्यो पछाडिपट्टिको जुन थाइरोइड ग्ल्यान्ड हो त्यसलाई मसाज गर्दछ। यो थाइरोइड ग्ल्यान्ड जुन हो यो पनि असाध्य महत्त्वपूर्ण ग्रन्थि हो। थाइरोइड ग्ल्यान्डले तपाईँलाई थाहै छ, थाइरोक्सिन नामको रसलाई निकाल्ने गर्दछ। धेरै निकाल्यो भने मान्छे चिडचिडा हुन्छ, आत्तिने हुन्छ, निन्द्रा नलाग्ने हुन्छ, दुब्लो पातलो हुँदै जाने हुन्छ, थाइरोक्सिन धेरै निक्ल्यो भने। तर यदि आवश्यकताभन्दा कम रस निक्ल्यो, थाइरोक्सिन निक्ल्यो भने त्यो व्यक्ति सुस्त हुन्छ, अल्छी हुन्छ, शरीरमा बोसो बढेर मोटो हुन्छ, भद्दा हुन्छ। कम निकाल्दा पनि बेफाइदा, थाइरोइड ग्ल्यान्डले थाइरोक्सिन नाम गरेको रसलाई कम निकाले पनि बेफाइदा, बढी निकाले पनि बेफाइदा। सर्वाङ्ग आसनले के गर्छ भने चिउडोलाई छातीमा दबाइदिन्छ, मैले भर्खरै भने, जसले गर्दा जालन्धर बन्द लाग्छ, थाइरोइड ग्ल्यान्डलाई मसाज गरिदिन्छ, निचोडिदिन्छ। अनि त्यसपछि त्यसको उल्टो विपरीत आसन, उष्ट्रासन गर्ने, मत्स्यासन गर्ने, विपरीत आसन भन्छ हामी यसलाई। अनि यसले थाइरोइड ग्ल्यान्डलाई उल्टो दिशामा फैलाइदिन्छ, फेरि अघि थिचिदियो अहिले फैलाइदियो। सर्वाङ्ग आसनले थिचिदियो अनि उष्ट्रासन अथवा मत्स्यासनले फैलाइदियो। यी आसनहरूलाई तिन तिन पटक गर्ने हो भने खुम्चिने र फैलिने प्रक्रियाहरू प्रशस्त हुन्छ, पर्याप्त हुन्छ, जसले गर्दा त्यो थाइरोइड ग्ल्यान्डको मजाले मसाज भई त्यो ग्ल्यान्ड, त्यो ग्रन्थि स्वस्थ र सन्तुलित बन्दछ सर्वाङ्ग आसन गर्दा। तर एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने सर्वाङ्ग आसन एकैचोटि नगरौँ, यदि प्रेसर छ भने त गर्दै नगरौँ, प्रेसर हाई भएकोले नगरौँ। थाइरोइड ग्ल्यान्ड स्वस्थ भयो भने सबै अङ्गहरू स्वस्थ हुन्छ, त्यस कारण सर्व अङ्ग आसन भनेको कारण पनि त्यही हो। आसनलाई पनि सर्वाङ्ग आसन भनेको, सर्वाङ्ग भनेको सर्व सबै अङ्गको आसन हो, यो सबै अङ्गलाई सशक्त पार्ने आसन। मैले अघि भने उच्च रक्तचाप, न्यून रक्तचाप, मुटुको बिरामी, टाउको सम्बन्धी बिरामी भएको व्यक्तिले सर्वाङ्ग आसन, शीर्षासन पनि सर्वाङ्ग आसन पनि नगरेको बेस। त्यसको सट्टामा भुजङ्ग आसन गर्न सक्छौँ हामी। त्यस गरी हजारौँ आसनहरू छन् जसले शरीरमा रहेका विभिन्न ग्रन्थिहरूलाई प्रभावित गर्छ, विभिन्न रोगहरूलाई रोकथाम गरिदिन्छ। यो शारीरिक कुरो गरेँ मैले, अब मानसिक कुरो। तपाईँ गोर्खा एफएम 93 मेगाहर्जमा हुनुहुन्छ यतिखेर, कार्यक्रम इन सर्च अफ लाइफ, म स्वामी आनन्द विनोद विनोद शर्मा योगको चर्चा गर्दैछु। तपाईँलाई केही जिज्ञासा छ, आध्यात्मिक जिज्ञासा, मानसिक समस्या छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ 44-17-699। योगको सम्बन्धमा सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने यो केवल शारीरिक अभ्यास मात्रै होइन है, यो मानसिक अभ्यास पनि हो
ध्यानको कुरो पनि हामीले रात दिन चर्चा गरेका छौँ नि, यम नियम आसन प्राणायाम प्रथा धारणा ध्यान समाधि उपासना, यम अन्तर्गत अहिंसा अस्त्य अपरिग्रह सत्य र ब्रह्मचर्य, नियम अन्तर्गत सौ सन्तोष तप स्वाध्याय ईश्वर प्रणिधान। खालि कसरत उफ्री पाफ्री मात्रै योग होइन, शारीरिक अभ्यास मात्र पनि योग होइन, मानिसको मनमा योगले शक्तिशाली प्रभाव पार्दछ। आधुनिक युगका वैज्ञानिकहरू पनि भन्दछन्, के भन्दछन् भने मानिसहरू केवल 1% मानसिक शक्तिको प्रयोग गरिरहेका हुन्छन्, 1-4-5% आफ्नो मानसिक शक्तिको उपयोग गरिरहेका छन् आजको संसारका मान्छेहरूले। 95-99% मानसिक शक्ति त्यत्तिकै निष्काम गइरहेको छ, खेर गइरहेको छ। हामीसँग असीम ज्ञान पनि छ, अथाह आन्तरिक शक्ति, सुप्त शक्ति लुकेको छ, तर त्यसको बोध र त्यसलाई कसरी अनुभूतिमा ल्याउने त्यो कुरा चाहिँ हामीलाई थाहा छैन, सिकाइएकै छैन। यो कुरा योग र ध्यानको विषयवस्तु हो। योग र ध्यान हाम्रो मनलाई रूपान्तरण गर्ने एउटा वैज्ञानिक प्रक्रिया हो, जसले सम्पूर्ण शक्ति जागरण गराइदिन्छ, आन्तरिक सुप्त शक्तिहरूलाई जगाइदिन्छ र मानिसलाई महान बनाइदिन्छ। त्यस कारण योग हाम्रो जीवनको असाध्य महत्त्वपूर्ण एउटा आयाम हो। हरेक दिन हामीले भन्छौँ योगको अभ्यास गर्नु जरुरी छ कुनै पनि हालतमा। रामदेवजी पनि बारम्बार के भन्नुहुन्छ भने, सकेसम्म कोसिस गरौँ न योग गर्नको लागि, सकेसम्म योग गर्नको लागि कोसिस गरौँ, हरेक दिन विकल्प रहितको सङ्कल्प गरौँ योगको लागि। अङ्ग अङ्गको अरू व्यायामहरू, जिम, अरू फिजिकल एक्सर्साइजहरू कठोर हुनसक्छ, शरीरमाथि ज्यादती हुनसक्छ, तर योग चाहिँ शरीरको मसाज हो। योग भनेको एउटा उपचार पद्धति हो, विज्ञानहरूको पनि विज्ञान, महाविज्ञान हो। त्यस कारण तपाईँले 1 घन्टा बिहान, आधा घन्टा हामीले त प्याकेज बनाएका छौँ, शनिबार आउनुहोस् न, भोलि आउनुहोस्, नव सत्सङ्ग कार्यक्रम छ भोलि दिनको 12 बजे, हामी सिकाइदिन्छौँ निःशुल्क सबै कुराहरू। यो त हाम्रो अभियान हो, म खुद आफू पनि योगी हुँ, मेरो जीवनचर्या पनि त्यस्तै नै छ, र अहिले 60 वर्षको उमेरसम्ममा स्वस्थ छु। पैतृक जेनेटिकल्ली आउने रोगहरू आउँथे भने अहिलेसम्म आइसक्थे। योगले तपाईँको इनहेरिटेड आउने रोगहरू, पैतृक रूपबाट आउने रोगहरूलाई पनि रोकिदिन्छ। ज्यादै महत्त्वपूर्ण कुरा हो, बिहान ब्रह्म मुहूर्तमा उठौँ, पानी खाउँ, उसापान गरौँ, अनि त्यसपछि कमसेकम आधा घन्टादेखि 2 घन्टासम्म आफ्नो लागि निकालौँ। त्यसले ऊर्जा दिन्छ, मजाको ऊर्जा दिन्छ तपाईँलाई। अनि दिनभरि काम गर्नुहोस् कर्मयोग, बिहान योग, दिनभरि कर्मयोग, डायरी मेन्टेन गर्नुहोस्, आज दिनभरि यो यो गर्नु छ मलाई भनेर। योगी जस्तो वस्त्र पनि त्यस्तै लाउनु न, वस्त्र पनि सुतीको कपडा, सेतो कपडा अथवा अरू कुनै गैरिक वस्त्रहरू लगाए पनि हुन्छ। सामान्य सिम्पल लिभिङ, हाई थिङ्किङ, त्यसपछि दिनभरि कर्मयोग, एउटा एउटा खाली नै नबस्नुहोस्, केही न केही गरिराख्नुहोस्, अनि साँझ परेपछि काम सकेपछि ध्यान योग गर्नुहोस्। एउटा कुनै ध्यान गुरुबाट दीक्षा लिएर गरेको ध्यान अझ राम्रो हुन्छ, तपाईँलाई ध्यान आउँछ आफै गर्नुहोस्, तपाईँको गुरु छन् गुरुबाट दीक्षा लिएर गर्नुहोस्, छैन हामी कहाँ आउनुहोस्, हामी सिकाइदिन्छौँ ध्यान, हामी त रात दिन प्रयोग गरिरहेका छौँ ध्यान सिकाइदिन्छौँ। र बेलुका ध्यान योग गरिसकेपछि 8 बजीभित्रमा भोजन गरेर 10 बजीभित्रमा सुत्नुहोस्, यो योगीको जीवनचर्या हो। र योगको मैले आज
सर्वाङ्ग आसनको एउटा सानो कुरा गरेँ, उष्ट्रासन मत्स्यासनले इन्डोक्राइन सिस्टम, इन्डोक्राइन ग्ल्यान्ड्स, थाइराइड ग्ल्यान्ड्स, थाइरोक्सिनहरूमा प्रभाव पार्ने कुराहरू गरे। अहिलेलाई भने पहिलो व्यावसायिक विश्राम। यो व्यावसायिक विश्रामपछि फेरि स्वागत कार्यक्रम इन सर्च अफ लाइफ, गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासा मानसिक समस्याको कार्यक्रम, कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद, मलाई प्रविधिमा साथ दिँदै नन्दऋषि। तपाईँसँग फोनमा कुराकानी गर्ने कार्यक्रम हो यो। तपाईँको मानसिक समस्या छ, आध्यात्मिक कुनै अप्ठ्याराहरू छन् भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ 44 17 600 900 र भोलि नव सत्सङ्ग कार्यक्रमसँग मैले भने आश्रममा दिनको 12 बजे 44 80 395 फोन गर्नुहोस्। आश्रमको फोन नम्बर हो यो 44 80 395 4480395। सत्सङ्गको बारेमा केही सोध्नु पर्यो भने, तर यहाँ अहिले मसँग कुराकानी गर्ने हो भने 4417699। हामी अघि योगको एउटा पक्षको कुरा गर्दै थियौँ, आसनले के फाइदा गर्छ र आसन शरीरको व्यायाम मात्रै होइन योग, यो चाहिँ मानसिक र ध्यानको कुरो पनि हो योग भन्ने कुरा हामीले गरेका थियौँ। अब हामी तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै कार्यक्रमको अर्को पाठोमा बच्चाको मनोविज्ञान, बाल सुलभता के हो, बाल्यकाल के हो, बाल्यकाल एकदम निर्दोष काल, त्यो बेलामा चित्तको पन्नामा जे कोरियो त्यो जीवनभर मेटिँदैन। हिन्दूको हिन्दूकै कुराहरू कोरिएका छन्, मुसलमानको मुसलमान सम्प्रदाय उपसम्प्रदाय सबैको, काङ्ग्रेसले आफ्नै खालको कोर दिन्छ, कम्युनिस्टले आफ्नै खालको कोर दिन्छ, सिद्धान्तहरू कोर दिन्छ, जुन जिन्दगीभर मेटिँदैन। बाल्यकालमा जे कोरिन्छ त्यो कहिले पनि मेटिँदैन र हरेक व्यक्तिको बचपन सुखद हुन्छ, ऊर्जावान हुन्छ र सौन्दर्यले भरिएको हुन्छ। जसै जसै व्यक्ति बाल्यकालबाट टाढिँदै जान्छ अनि उसमा अनाप सनाप कोरिँदै जान्छ, ऊ मैलिँदै जान्छ उसको स्लेट, बाल्य अवस्था जीवन स्रोतको निकटको अवस्था हो। त्यसकारण येशूले पनि भन्नुभएको छ, जिसस क्राइस्टले प्रभुको राज्यमा प्राप्त गर्नु छ भने प्रत्येक व्यक्ति बालक झैँ अबोध र निर्मल हुनुपर्छ भनेर, बाल सुलभ हुनुपर्छ भनेर जिसस क्राइस्टको भनाइ हो। त्यसकारण भर्खरै बच्चाहरू जन्मिएका मातापिताहरूलाई आज सम्बोधन गर्छु म, अथवा जसको बच्चाहरू छन् उहाँले सुन्नुहोस्, अहिलेको कार्यक्रम काम लाग्दो हुनसक्छ। बच्चालाई आफ्नो धारणा, आफू तपाईँ जुन सिद्धान्तमा हुनुहुन्छ त्यो धारणा हालिदिने होइन, बाल्यकालमा प्रेम दिने हो, राम्रा कुराहरू सिकाइदिने हो, कपोकल्पित कुराहरू हालिदिने होइन। त्यो कपोकल्पित कुराहरूले आजीवन पछ्याइरहन्छ। हाम्रो समाजमा हेरौँ न, मातापिता आफ्नो बच्चासँग कठोर बन्छ, दुष्टतापूर्ण व्यवहार गर्दछ। म अस्ति सामाजिक सञ्जालमा हेर्दै थिएँ, अमेरिकामा एउटा बच्चालाई स्कुल जान मानेन भनेर बाबुसँगले कुटिँदैछ, बाउले हो कि आमाले हो, कुटिँदैछ अनि शिकायत गरेछ बच्चाले स्कुलमा गएर, तुरन्तै आएर पुलिसले आएर पक्रेर लिएर गयो, हातमा हत्कडी लगाएर खुट्टामा नेल ठोकेर लगाएर तर हामीलाई त्यो कुरो थाहै छैन, बच्चासँग दुष्टतापूर्ण व्यवहार गर्छौँ हामी,
तपाईँलाई लाग्दो हो मेरो भनाई उल्टो लाग्दो हो, विरोधाभासी लाग्दो हो। सत्य यही हो, म पनि के गरौँ, सत्य भन्न विवश छु। यथार्थतालाई यथार्थ भनी औल्याउनको लागि मन्जुर मजबुर छु म। हामी आफ्नो बच्चासँग दुष्टतापूर्ण व्यवहार गर्छौँ किनकि ती बच्चासँग हाम्रो स्वार्थ जोडेको छ, हाम्रा केही महत्त्वाकांक्षाहरू छन् जसलाई हामी हाम्रो बच्चाहरूको माध्यमबाट पुरा गर्न चाहन्छौँ। प्रिय मित्र, आज धेरै दिनपछि आएको भएको हुनाले होला तपाईँले फोन गरिरहनु भएको छैन, तपाईँको फोनको प्रतीक्षामा छु म। यो कार्यक्रम इन सर्च अफ लाइफ हो, गोर्खा एफएम 93 मेगाहर्जको। साधक साधिकाले पनि फोन गर्दा हुन्छ। 8-9 शुक्रबार एक दिन मलाई दिनुहोस् न, म यति दुःख गरेर आउँछु तपाईँको खातिर हो। तपाईँको फोन आएन भने कार्यक्रमप्रति चासो छैन भन्ने कुरा बुझिन्छ र मेरो आउनुको कुनै अर्थ रहँदैन। राति दुःख गरेर 6 तला माथि छ, स्यासारा फ्याफा गर्दै चढ्नुपर्छ भरे। तपाईँले फोन गर्नुभयो, आफ्नो कुरोहरू राख्नुभयो भने म दुःख गरेर आउनुको सार्थकता हुन्छ, अन्यथा हुँदैन, मैले आउन छोड्नुपर्छ। म भन्दै थिएँ हामी हाम्रा महत्त्व केही महत्त्वाकांक्षाहरू छन् जसलाई हामी हाम्रो बच्चाहरूको माध्यमबाट पुरा गर्न चाहन्छौँ। त्यस कारण हामी ती लालाबालालाई, कोमल कोपिलाहरूलाई दुष्टतापूर्ण व्यवहार गर्छौँ, कठोर भन्छौँ हामी। हामी बच्चालाई उपयोग गर्न चाहन्छौँ, जसै हामी अरूलाई उपयोग गर्न चाहन्छौँ त्यो प्रति कठोरता त भइगयो नि, कठोरता भयो। अरूलाई उपयोग गर्नु भनेकै कठोरता, अरूलाई साधन चाहिँ उपयोग गर्ने विचार नै दुष्टता। स्वामित्वमा पार्ने जुन इच्छा हो, चाहना हो, आकाङ्क्षा हो, त्यो नै दुष्टता हो। कहिल्यै कुनै व्यक्तिलाई साधन बनाएर उपयोग गर्नु हुँदैन। प्रत्येक व्यक्ति आफैमा साध्य हो। हेलो हेलो, प्रणाम, म विनोद प्रसाद तिम्सिना। आहा विनोदजी, हजुर हजुर, अनि किर्तिपुरबाट होइन? हजुर हजुर। ल धन्यवाद तपाईँलाई फोन गर्नुभयो, कमसे कम एकजना कसैले त फोन गर्नुभयो। अब जीवनको खोज त सबैलाई चाहिने कुरो, कसरी खोज्ने हो? हो, अब तपाईँको आजको जिज्ञासा के हो राखिदिनु न। त्यही त, जीवन सबैको चाहिने, अब खोज्नुपर्ने कुरो कसरी खोज्दाखेरि मान्छेलाई शान्ति आनन्द प्राप्त हुन्छ भन्ने कुरो आयो नि जिज्ञासा। अब एकदमै राम्रो जिज्ञासा, हाम्रो कार्यक्रमको शीर्षक माथि नै तपाईँले जिज्ञासा राखिदिनु भयो। हजुर हजुर, त्यस कारण तपाईँलाई धन्यवाद। यो जीवन भनेकै हाम्रो आत्मा र परमात्मा हो, चैतन्य हो क्या जीवन भनेको। त्यो चैतन्यको प्राप्ति आत्मा अनि पर, पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो, बिना आप चिने कौन कहीँ पार भोगमै जान, महामती प्राणनाथ प्रभुले भन्नुभएको छ। पहिला आफूलाई चिन अनि परमात्मालाई चिनिन्छ, आफूलाई चिन्नु परमात्मालाई चिन्नु, यो नै जीवनको खोज हो। यो आफूलाई चिनेपछि परमात्मालाई अनुभूति गरेपछि अनुभूति गर्ने कुरा हो, अनि जीवनको खोज टुङ्गिन्छ। पैसा 10 अरब कमाएर पनि जीवनको खोज टुङ्गिँदैन, विश्वको सम्राट भएर पनि जीवनको खोज टुङ्गिँदैन। आफूलाई चिनेपछि, आफ्नो चैतन्यलाई जानेपछि, अनि त्यो परम चैतन्यलाई थाहा पाएपछि जीवनको खोज टुङ्गिन्छ। विनोदजी, तपाईँको राम्रो प्रश्नको हजुर हुन्छ, सुन्दै गर्नु होला। प्रणाम। विनोद तिम्सिनाले जीवनको खोज के हो भनेर सोध्नु भएको थियो, मैले छुटकरीमा जवाफ दिएँ। त्यसै गरी विनोदले विनोदलाई प्रश्न गरे झैँ, तपाईँले पनि विनोदलाई, आनन्द विनोदलाई केही प्रश्न गरिदिनुहोस्, केही जिज्ञासाहरू राखिदिनुहोस्। 44-17-679 यो स्टुडियोको फोन नम्बर हो, 4417699 4417699। साधक साधिकाले पनि फोन गर्दा हुन्छ। आज एउटा फोन आएको छ, धेरै दिनपछि म आएको हुँ
विभिन्न कार्यव्यस्तताले गर्दाखेरि म भन्दै थिएँ अर्कालाई साधन बनाउने कोसिस गर्नु हुँदैन, त्यो नै दुष्टता हो, प्रत्येक व्यक्ति आफैमा साध्य हो भनेर भन्दै थिएँ यो फोनभन्दा अगाडि। तर माता पिताले चाहिँ केटाकेटीहरूप्रति दुष्ट भन्छन्, किनकि उनीहरूको आफ्नो के धारणा हुन्छ भने मेरो बच्चालाई यस्तो बनाउँछु उस्तो बनाउँछु, उनीहरूको चाहना हुन्छ मेरो बच्चा धनी बनोस्, ठिकै छ कुरा, प्रख्यात बनोस्, प्रतिष्ठित बनोस्, डाक्टर बनोस्, इन्जिनियर बनोस्, प्राध्यापक बनोस्, चार्टर्ड अकाउन्टेन्ट बनोस्। संक्षेपमा बच्चाले उसको अहङ्कारलाई तृप्त गरोस्, उनीहरूको बच्चा उनीहरूको यात्रा बनुन्, सन्तति बनुन्, यो चाहना अभिभावकको यस्तो चाहना हुन्, अचम्म छ कुरा। अनि यो उनीहरूको इच्छा बुझिँदैन, सन्ततिको इच्छा के हो त्यो चाहिँ बुझिँदैन। अर्को फोन पनि आएको छ, हेलो, हजुर, को बोल्नु भयो? नमस्कार, को हो? म थापाथलीबाट रिता बोल्दैछु। रिता डङ्गोल, हजुर, भनौ, एउटा अनुभव सेयर गरौँ भनेर। एकदमै राम्रो कुरा, हामी यो कार्यक्रममा अनुभव पनि सेयर गर्न पाइन्छ, साधक साधिकाले ध्यान गर्दै गरेकोले अप्ठ्यारो पर्नेहरूले साधनामा अप्ठ्यारो परेको कुरा पनि राख्न पाइन्छ, अरूलाई पनि काम लाग्दो हुन्छ क्या। ल, सेयर गरिहालौँ न रिता। बाबा छ नि, यो गर्दाखेरि जुन आनन्द आउँछ नि त्यो केही गर्दा पनि आउँदैन होइन बाबा। अनि अब आफैले गर्दा भन्दा पनि जुन अब बाबाको सत्सङ्गमा बसेर ध्यान गर्न पाउँदा त्यो त्यसको जुन आनन्द छ नि मलाई त केही कुराले पनि आउँदैन जस्तो लाग्छ कि। पक्कै हो त्यो कुरा, पक्का हो। हजुर बाबा, अनि एउटा के कुरा भयो भने बाबा, अनि त्यसले गर्दा त्यसमा जस्तो नशा लागेको जस्तो हुन्छ नि, त्यो नै हो त्यसलाई कवीरले पिबत राम रस लागत खुमारी भन्नुभएको छ क्या। परमात्माको रस ध्यान गरेर चाहिँ नशा लाग्छ भन्नुभएको छ कवीरले, पक्का हो त्यो नशा लाग्छ। अनि त्यो बाहिरको कुरा केहीमा पनि त्यो मन नलागेको जस्तो त्यस्तो हुन्छ बाबा। त्यो त हुन्छ हगि, भित्रको रस स्वादन आउन थालेपछि बाहिर विरस निरस हुन थाल्छ, तर हामीले चाहिँ के गर्छौँ भने भित्र र बाहिरलाई सँगसँगै लैजानुपर्छ भन्छौँ, भित्र र बाहिरको यात्रा सन्तुलित हुनुपर्छ, सँगसँगै जानुपर्छ, साइड बाई साइड जानुपर्छ, यो हामीले यो सन्तुलनको प्रयास गरेका छौँ। भित्रको स्वाद आउन थालेपछि बाहिर त निरस लाग्छ, बाहिरमा त केहीमा पनि स्वाद लाग्दैन। ठिकै कुरा हो तिम्रो, धेरै दिनपछि आयो आज, एकदमै आनन्द आएको थियो। ल ठिकै छ, ल धन्यवाद रिता। यसै गरी तपाईँले पनि फोन गर्न सक्नुहुन्छ, रिताले विनोदजीले फोन गरे जस्तै 44-17-699 आफ्नो अनुभव सेयर गर्न सक्नुहुन्छ, अथवा अरू जिज्ञासाहरू छ, मानसिक समस्या छ भने पनि। पहिला पहिला त हामीले डार्क साइड भन्ने प्रोग्राम थियो, अहिले त्यो प्रोग्राम हटेको छ, हामीले यही कार्यक्रमलाई नै डार्क साइड जस्तै बनाएका छौँ। तपाईँलाई मानसिक समस्या छ भने पनि फोन गर्नुहोस्, हामी उपाय बताउँछौँ। हामी यहाँ मसँग यही आश्रममा आएर कुराकानी गर्नु पऱ्यो भने 2-4 पैसा दिनुपर्ने हुन्छ, यहाँ निःशुल्क हो, त्यस कारण फोन गर्नुहोस्, म तपाईँको फोनको प्रतीक्षा गरिरहन्छु। तपाईँले फोन घुमाउनु होला 44-17-699, त्यो दिनसम्मको लागि एउटा व्यावसायिक विश्राम, व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि फेरि स्वागत कार्यक्रम इन सर्च अफ लाइफमा, म स्वामी आनन्द विनोद, मलाई प्रविधिमा साथ दिँदै नन्द ऋषि। सुरुमै फोन आए जस्तो लाग्दैछ, ओके, फोन काटिएछ ब्रेकको समयमा। तपाईँले फोन गर्नुभयो भने फोन उठ्दैन, तर अहिले गर्नुहोस्, अब फोन उठ्छ 44-17-699, फेरि तपाईँले फोन गर्न सक्नुहुन्छ। र म भन्दै थिएँ बच्चाको माध्यम हामी आफ्नो अहङ्कारको तृप्ति गराउन खोज्छौँ। कोही मित्र
फोनमा हुनुहुन्छ नन्द ऋषि, रिसिभ गर्दैछन् फोनलाई। हामी पहिला फोनमा कुराकानी गरिसकेपछि मात्रै अगाडि यो बच्चाको बाल सुलभताको कुरा, बाल मनोविज्ञानको कुरालाई अगाडि बढाउनेछौँ। हेलो हेलो हेलो, नमस्ते। हजुर नमस्कार, को हो? म किशोर फुँयाल, भक्तपुरबाट। किशोर फुँयाल, हजुर तपाईँले फर्स्ट टाइम सुनेको यो प्रोग्राम? हजुर फर्स्ट टाइम सुने मैले नि। ए ए, अनि तपाईँले कार्यक्रमको प्रकृति त बुझ्नु भएको छ नि? बुझेछु सर मैले। हजुर, यसमा चाहिँ तपाईँको आध्यात्मिक जिज्ञासा केही छ, ध्यान गर्दै हुनुहुन्छ, साधना गर्दै हुनुहुन्छ, अप्ठ्यारो आइपरेको छ भने तपाईँले हामीसँग फोनमा कुराकानी गर्ने हो, होइन? अनि मानसिक समस्या छ भने पनि फोनमा कुराकानी गर्ने हो। हजुर, मानसिक समस्या त छैन, होइन, मैले एउटा प्रश्न सोध्नु होला हजुरलाई। सोध्नु न, सोध्नु सर। यो जीवन, जीवन के हो त, जीवनको अर्थ चाहिँ नि के हो? एकदमै गहिरो गहिरो कुरा हो यो। जीवन भनेको एउटा अवसर हो। मैले धेरै जीवनको बारेमा धेरै चर्चाहरू प्रवचनमा, तपाईँको भक्तपुर एफएमबाट पनि मेरो प्रवचन आउँछ, तपाईँले सुन्नु भएको छ कहिले काहीँ? एकचोटि सुनेको थिएँ। जागरण भन्ने एउटा प्रवचन छ भक्तपुर एफएमबाट, बिहान सायद 5:45 कति कतिखेर बजाउनुहुन्छ उहाँहरूले, ओसोको प्रवचन पछि बजाउनुहुन्छ। त्यो प्रवचन चाहिँ मेरै हो, स्वामी आनन्द विनोद। त्यसमा पनि मैले धेरै पटक भनेको छु जीवन के हो भनेर। म चाहिँ छोटकरीमा के भन्छु भने, बिउबाट वृक्ष बन्ने एउटा अवसर हो जीवन। चेतनाको बिउ अवस्थाबाट चेतनाको वृक्ष अवस्था, वृक्ष हुने, रुख बन्ने, ठुलो छहारी भएको रुख बन्न सक्ने एउटा परम अवसर हो जीवन। मैले चाहिँ यसरी हेरेको छु, अहिले यहाँ जुन ठाउँमा म आइपुगेको छु त्यो ठाउँमा आइपुग्दाखेरि मैले जीवनलाई त्यसरी हेरेको छु। कसैले कसरी हेरे होलान्, कसैले कसरी हेरे होलान्, तर मैले चाहिँ एउटा यस्तो परम अवसर रहेछ कि तपाईँ बुद्ध बन्ने सम्भावना, तपाईँ परमहंस बन्ने सम्भावना, तपाईँ ब्रह्म सृष्टि बन्ने सम्भावना, एउटा चैतन्यको अद्वैतको परम स्थितिमा पुग्ने सम्भावना बोकेको एउटा अवसर हो जीवन। भन्दा मजा लाग्यो तपाईँलाई? हुन्छ किशोरजी, अरू अरू केही छ किशोरजी? हजुर, अरू केही त नि, जीवन के हो, जीवन कसरी चल्छ, जीवन कसरी चल्छ, जीवन अब यसको बारेमा त धेरै डिटेलमा जानुपर्छ, होइन? जीवन चाहिँ कसरी चल्छ भने तपाईँको कर्म अनुसार, तपाईँको विचार अनुसार, तपाईँको उद्यमशीलता, पुरुषार्थ, प्रारब्ध, तपाईँले पूर्वजन्म पहिला गरेको पूर्व कर्मलाई हामीको परिणाम अहिले जुन हामी भोग्दैछौँ त्यसलाई प्रारब्ध भन्छौँ हामी, त्यसलाई त्यो प्रारब्ध, यो सबै थोक मिलेर जीवन चल्छ। त्यसमा चिन्ता गर्नु पर्दैन। तपाईँले चिन्ता गर्नुपर्ने कुरा के हो भने, बिउ अवस्थामा रहेको तपाईँको आफ्नो चेतनालाई अङ्कुरित बनाउँदै, टुसाउँदै, त्यसलाई वृक्ष बनाउने, फुल बनाउने, फक्राउने, पुष्पित, पल्लवित, सौरभित गर्ने जिम्मा चाहिँ तपाईँको, अरू सबै त तपाईँको पुरुषार्थ प्रारब्ध अनुसार भइराखेको हुन्छ। जीवन जीवन चलाउनुको लागि चाहिँ तपाईँले धेरै चिन्ता लिनु पर्दैन, यो यो त प्रारब्धगत हिसाब किताबबाट आफै भइरहेको हुन्छ। त्यही पनि त्यही भएको मैले त्यही सोधेको, जिन्दगी कसरी चल्छ, जिन्दगी के हो, यस्तो यस्तो यो कुराहरू। तपाईँ यसो गर न, भोलि हाम्रो कार्यक्रम छ दिउँसो दिनको 12 बजी, हामी 2-3 घन्टा यस्तै चर्चा गर्छौँ। या त अहिले त छोटो प्रोग्राममा धेरै लामो व्याख्या पनि हामी गर्न सक्दैनौँ, होइन? दिनको 12 बजी हाम्रो आश्रम चाहिँ मध्य बानेश्वरमा छ, मेरो घरमा, मेरो घरमा आश्रम छ, त्यो मध्य बानेश्वरमा। एपिएक्स कलेज देख्नु भएको छ? एपिएक्स कलेज, व्हाइट हाउस देखेर अलिकति अगाडि गएपछि त्यो पिपलको बोट नआउँदै दाहिनेपट्टि मितेरी मार्ग लेखेको छ, दाहिनेपट्टि पिपलको बोट नआउँदै दाहिनेपट्टि मितेरी मार्ग लेखेको छ। त्यो मितेरी मार्गले भित्र छिर्नु भने हाम्रो आश्रम छ, त्यहाँ विश्व जागरण अभियान भनेर लेखेको छ, त्यहाँ आउनुहोस्, हामी डिटेलमा धेरै कुराहरू तपाईँलाई बताउँला। हुन्छ किशोरजी, हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद। किशोर फुँयाल हुनुहुन्थ्यो भक्तपुरबाट, जीवनको अर्थ खोज्दै हुनुहुन्थ्यो। जीवनको अर्थ त आफैले खोज्ने हो, हामीले त इसारा गर्ने हो, बाटो बताइदिने हो। र म भन्दै थिएँ, हाम्रो यात्रा बनाउन चाहन्छौँ हाम्रो बच्चालाई हामी। आज अब फोन आउन थालेपछि लस्करै हामी चर्चा त अघि पछि गरौँला, केही छैन, तर फोनलाई नै पहिलो प्राथमिकता हामी दिनेछौँ। अहिले
कोही मित्र फोनमा। हेलो, हजुर प्रणाम। प्रणाम, को बोल्नु भयो? म पुनम थापा, दहचोकबाट। पुनम थापा, तपाईँको नाम पनि पहिलो पटक सुनेको हो कि मैले? हजुर, फर्स्ट टाइम नै हो। अनि पुनमजी, के गर्नुहुन्छ तपाईँ? म त खासै केही गर्दिनँ, हाउसवाइफ हो। हाउसवाइफ दहचोकमा? हजुर। हाम्रो दीपक राजगिरीको घरको आसपास हो कि क्या? हजुर हजुर, कृष्ण प्रणामी मन्दिर पनि छ नि माथि। त्यहाँ गएर मैले प्रवचन गरेको छु, कृष्ण प्रणामी मन्दिरमा गएर मैले। अनि दीपकको भाइले मोटरसाइकल दुर्घटनाग्रस्त हुँदाखेरि दीपकले मलाई त्यहाँ लिएर गएका थिए। त्यो उनको घरमा म पुगेको छु, दीपकको घरमा, किनभने भाइ मोटरसाइकलमा बिते नि, थाहा छ होइन? अनि पुनमको अहिलेको जिज्ञासा के थियो? मैले व्यवहारिक कुरा गरे एकछिन। म त जिज्ञासा भन्दा पनि अघि हजुरले भन्नुभएको थियो नि, पहिले आप पहचान र साथ पहिले आप, किरन्तनको हो, एकदम किरन्तनको चोपाई हो। हजुर, यसमा तपाईँ प्रणामी हो, कृष्ण प्रणामी हो तपाईँ? ल ल, अनि भन्नु न, सोध्नु न, मलाई त मजा लाग्यो तपाईँ प्रणामी भनेपछि। अब हामीले जुन मैले बुझेको अहिलेसम्ममा चाहिँ होइन, हामीले सधैँ नै मेन अब सोचिरहेको चाहिँ जुदै जुदै नाम गा भई जुदै जुदै देश अनेक नाचहरू आफ्नो धनी सबैका एक, धनी सबैका एक। हजुर, अब मैले चाहिँ त्यही बुझेको छु, परमात्मा एउटै हुनुहुन्छ, एकदम हो, पूर्ण ब्रह्म अनादि अक्षरादि तत्त्व नै, जसलाई कसैले खुदा भने, कसैले अल्लाह भने, कसैले के भने, तर त्यो पूर्ण ब्रह्म अनादि अक्षरादि तत्त्वलाई नै इशारा गरेको हो। हजुर, उहाँलाई नै गरेको हो। अनि हाम्रो यो आत्मा धेरै चौरासी जुनी भनिन्छ नि, सबै जुनीमा सबैभन्दा उत्कृष्ट जीवन चाहिँ हामीले मानव जीवन पाएको छौँ, पक्कै हो। यसमा हाम्रो आत्मालाई परमात्माको याद गरेर परमात्मासम्म पुऱ्याउँ, सबैले यो कुरालाई मनन गर्नुभयो भने राम्रो होला भन्ने चाहिँ लाग्छ। एकदमै राम्रो कुरा हो। अनि यसमा चाहिँ कुरा अलिकति के, अब महामती प्राणनाथजीको बाणीहरू छ होइन? छ नि त, तर एउटा कुरा चाहिँ के छ भने, महामती प्राणनाथजीको बाणीलाई गाएर पाठ गरेर घोकेर रटेर खालि पारायण लगाएर मात्रै पुग्दैन, त्यसलाई चाहिँ जीवनमा उतार्नुपर्छ क्या। मैले चाहिँ हाम्रो पण्डित महाराजजीहरूमा के कमी देखेको छु भने, आफूले गर्दैनन्, जीवनमा उतार्दैनन्, खालि व्याख्या प्रवचन। बुद्धले के भन्नुभएको छ भने, सुनै नहोइ, सुनेर मात्र हुँदैन, बधै नहोइ, बोलेर मात्र प्रवचन गरेर पनि हुँदैन, के त्यसलाई व्यवहारमा उतारेपछि हुन्छ, जीवन सार्थक हुन्छ, त्यो अनादि अक्षराति तत्त्वको प्राप्ति हुन्छ भनेर बुद्धले भन्नुभएको छ क्या। महामतीका यस्ता सन्तहरूका, यस्ता इन्लाइटेन फिगरहरूका बाणीलाई चाहिँ जीवनमा उतार्नु पर्छ। हो नि त, एक युवकहरू किन जानु मन नसे धने दिल्याए धाम से वचन भनिन्छ। हो हो हो, वचनहरू त धामबाट आएको हो, व्योमबाट उत्रेका ऋषाहरू हुन् भनेर होइन नि त, हो, व्यवहारमा उतार्नुपर्छ, व्यवहारमा उतार्नुपर्छ। हजुर, धामबाट उत्रेका ती वेद व्योमबाट उत्रेका ती ऋषाहरूलाई आफ्नो जीवनमा उतारियो भने जीवन धन्य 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 बन्छ, आफ्नो व्यवहारमा चाहिँ उतार्नु, एकदम पक्का हो, पक्का हो, यही नै कुरो हो। मैले पनि रात दिन भन्ने गरेको कुरा, अनेक रूपमा मलाई चिनेको छ व्यक्तिगत रूपबाट, युट्युबमा बहिनी पुनम, युट्युबमा आनन्द विनोद भनेर सर्च गर्नु, मेरा लगभग 6-7 हजार प्रवचनहरू छन् 15 मिनटका। अनि त्यसमा किरन्तनका चौपाईहरूमाथि बोलेको छु मैले, किरन्तनको चौपाई भनेर टाइप गर्नु आउँछ, अनि त्यसमा सुन्नु मजा आउँछ, सुन्नु। आज फोन गरिदिनु भयो, धेरै धेरै धन्यवाद। म पहिला पनि फोन गर्न खोज्थेँ तर बोल्ने कुराहरू हुन्थेन, अनि फेरि फोन गरिसकेपछि के बोल्ने जस्तो लाग्थ्यो, अनि म प्रोग्राम चाहिँ सुनिरहन्छु हजुरको रेगुलर, एकदमै मलाई त खुसी लाग्यो, धेरै धेरै कमसेकम मैले अरूहरूलाई पनि यस्तो सुन्नु भनेर भनिरहेको हुन्छ साथीभाइहरूलाई, सुन्दर साथहरूले सुन्दैनन् क्या, खालि जमघट गर्यो, भिडभाड गर्यो, हल्ला खल्ला गर्यो, खायो पियो, हल्ला खल्ला गरेर त परमधाम प्राप्ति हुँदैन। परमधाम प्राप्ति हुनको लागि त महामतीले जुन वाणी दिनु भएको छ, मेरे मिठे बोले साथजी हुआ तुम्हारा काम, प्रेम में मग्न रहियो खुला दरबार, प्रेम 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 सब कोई कहे, प्रेम न चिने कोई, अष्ट प्रहर भिने रहे, प्रेम कहावे सोए, प्रेम ब्रह्म दो एक कहे, प्रेम खोल देवे सब द्वार, कस्तो कस्तो कुराहरू छ क्या। तर त्यो कुरो कुरोमा सीमित भयो, कुरो व्याख्यामा सीमित भयो, व्याख्यामा सीमित भएर त त्यसको कुनै अर्थ छैन, कुनै अर्थ छैन।
त्यसलाई चाहिँ जीवनमा उतार्यो भने चाहिँ अर्थ हुन्छ, सार्थक हुन्छ। हुन्छ पुनम, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। फेरि फेरि फोन गर्नु ल यसै गरी। अर्को अर्को हप्ता शुक्रबार 8 बजे हो हाम्रो यो प्रोग्राम। हुन्छ बहिनी, धेरै धेरै खुसी लाग्यो मलाई, धेरै आनन्द आयो। पुनम थापा थिइन् दहचोकबाट, कृष्ण प्रणामी धर्मका अनुयायी, र मलाई पनि बेला बेलामा सुन्दै गरेकी। तपाईँ पनि मलाई मेरो प्रवचनहरू सुन्न चाहनुहुन्छ भने युट्युबमा तपाईँले आनन्द विनोद, स्वामी आनन्द विनोद भनेर सर्च गर्नुहोला। त्यहाँ सबै मेरा प्रवचनहरू, 6-7 हजार प्रवचन त राखेको छैन, तर 2-4 सय चाहिँ तपाईँले पाउनुहुन्छ। तपाईँलाई मजा आउँछ युट्युबको प्रवचनहरू सुन्नुभयो भने। अनि मेरो दृष्टिकोण के हो, मेरो भाव के हो, मेरो भङ्गीमा के हो भन्ने कुरा त्यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ। म अघि भन्दै थिएँ, अब त हामी समयको करिब करिब छौँ। अनि बाउलाई धनी हुने इच्छा थियो, बन्न सकेन, कोसिस गर्दा गर्दै मृत्युको निकट पुग्यो, छिट्टै जीवनबाट बिदा हुने बेला भयो। ऊ खिन्न बन्छ, ऊ कहीँ पनि पुग्न सकेन, ऊ अझै छामछाम छुमछुम गर्दै थियो, खोज्दै थियो, तर डाँडामाथिको क्षितिजमा उसको जीवन सूर्य अस्त हुने बेला आइसकेको थियो। अनि ऊ चाहन्छ आफ्नो सन्तानले उसको कामलाई अगाडि बढाओस्, किनकि सन्तान उसको प्रतिनिधि हो, रगत हो, उसको आफ्नै विस्तार हो, अङ्ग हो, उसको अमरता हो, कन्टिनम हो, कन्टिन्युटी हो, निरन्तरता हो। सन्तान भनेकै कन्टिनम, कन्टिन्युटी, निरन्तरता। आत्माको बारेमा कसलाई के थाहा? उसलाई लाग्छ आत्माको बारेमा कसलाई के थाहा? कसैलाई सुनिश्चित जानकारी पनि त छैन भन्ने लाग्छ उसलाई, लाग्छ अहिलेको अभिभावकलाई, लाग्छ मान्छेले आत्मा छ भनेर मानिया छन्। यस किसिमको मान्यताबाट भय, मान्यता चाहिँ भयबाट पैदा भएको, भित्र गहिराईमा त शङ्का लुकेको छ। म एउटा सानो प्रसङ्गलाई जोडौँ। धेरै पहिला, मलाई थाहा छैन साल, रिपोर्टर्स क्लबले एउटा कार्यक्रम आयोजना गरेका थियो, एसएलसीको एउटा कार्यक्रम आयोजना गरेको थियो। सर्वोच्च स्थान प्राप्त गर्ने छात्र छात्रालाई अभिनन्दन। कोही मित्र फोनमा, हेलो, प्रणाम गुरुजी, म हरिबोल बुढा। हरिबोलजी, हरिबोलजी, आज के छ हरिबोलजी? आज के हो भने, अब हामी बुद्धको भूमिमा जन्मेका हौँ, हजुरले त सबै सम्प्रदाय, सबै धर्महरूको बारेमा हजुरबाट मैले जानकारी पाएको छु, र हजुरसित ओखलढुङ्गे माध्यमिक विद्यालयमा साक्षात्कार भएको थिएँ। वरिष्ठ समाचार वाचक अच्युत राज अरियाल, सन्तोषी खड्का, सन्तोषी खड्का, साथमा त्यो स्मरण भइरह्यो अहिले। एकदम एकदम मजा आएको थियो त्यो बेलामा, बहुत मजा आएको थियो। हजुर हजुर। अनि अनि मेरो जिज्ञासा भने, अताई अतनो नाथो भनेका छन्, आफू नै आफ्नो स्वामी हो भनेको। हजुर, हजुरको नाम पनि स्वामी आनन्द शर्मा। अनि यसैको बारेमा चाहिँ, अनि तथागत भन्ने शब्दहरू पनि प्रयोग गरेका छन् बुद्धले, यी शब्दावलीहरूको यसलाई म बताउँ है। अचाहि अतनो नाथो भनेको आफू नै आफ्नो स्वामी हो, जे गर्ने हो आफूले आफूमाथि स्वामित्व हासिल गर्नुपर्छ, आफूमाथि विजय गर्नु नै विश्व विजय गर्नु हो, किनकि आफू आफ्नो स्वामी हो, अरू कसैले हामीलाई सञ्चालन गरेको होइन, हामीले आफैले हाम्रो मनलाई, आत्माले मनलाई, इन्द्रियहरूलाई सञ्चालन गर्नुपर्छ, अतही आफू नै आफ्नो स्वामी हो। तथागत भनेको जसरी आयो त्यसरी गयो भनेको, कुनै दाग नलगाइकन भगवान् बुद्धलाई तथागत भनिन्छ। तथागत भनेको जसरी आयो त्यसरी गयो, कुनै दाग लागेन, एकदमै सफा आएको थियो, सफा पहिला दाग लाग्यो होला, फेरि फेरि दाग मेटेर पहिला बाल्यकालमा जस्तो छ बुढेसकालमा त्यस्तै भएर निर्मल भएर गयो भन्ने अर्थ लाग्छ। हरिबोल, प्रणाम। गहिरो जिज्ञासा थियो, अत्यही अत्यानौ नाथो र तथागत, दुईवटा शब्द बुद्धिस्ट शब्दहरू हो नि, यी बुद्धिस्ट शब्दहरू हरिबोल बुढाथोकीले